हुन्छ। नत्र विकासका नारा, मानवाधिकारका कुरा यी सब साम्राज्यवादीहरूलाई चाहिँ नि मालिक बनाउनलाई भइरहेका छन्। यस्ता प्रकारका चाहिँ नि तपाईँको अहिलेका चाहिँ जुन नाराहरू छन्, यी दलालहरूका नाराहरू चाहिँ नि सब हामीले चाहिँ बुझ्नुपर्छ, यिनीहरूको नियत बुझ्नुपर्छ र यिनीहरूको विरुद्ध अब उठ्ने बेला आएको। अमेरिकाको परराष्ट्र मन्त्रीले नत्र किन धम्की दिनु पर्यो? नीति नै बदल्छौँ, यहाँ गर्छौँ, उहाँ गर्छौँ, खाने भए खा, होइन भने छेर भनेर भन्ने कुरो हो। यो दुईटा देशको सांसदले विद्रोह गर्ने कुरो त त्यो त कन्फर्म हो, गर्छन्। त्यति मात्रै नभएर त्यसमा थपिन्छन् पनि होला केही। र नेकपा एमाले भित्र त्यस्तो छ भने नेपाली काङ्ग्रेसभित्र पनि केही न केही त्यहाँभित्र दुई मत छ। नेपाली काङ्ग्रेस त अब समाप्त हुन्छ, त्यो पार्टी नेपाली काङ्ग्रेस अब समाप्त भयो। एमाले पनि यदि चाहिँ नि एमसिसीको अमेरिकी साम्राज्यवादको अगाडि आत्मसमर्पण गर्छ भने त्यो पनि समाप्त हुन्छ। भर्खरै हाम्रो चाहिँ नि इकोनोमीलाई चाइनाले कहाँ पुर्याउँछ त्यसैले चाइना र रुससँग हामीले एलायन्स गरे हुन्छ। त्यो हामीलाई चाहिएन। अमेरिकनको के गरिरहेछ त्यसले? हामीलाई बिआरआई अन्तर्गत भोलि हाम्रो हरेक प्रदेशमा 6 लेनका बाटा चाइनाले बनाइदिन्छ भने किन चाहियो हामीलाई अमेरिकासँगको आर्थिक सहयोग? अमेरिकाले किन सभाएको छ? अमेरिकाले यसले पास गर्न सकेन भने यसलाई सुलेमानी बनाउँछ अमेरिकाले बनाउँछ यिनीहरूलाई। केपी ओली र शेरबहादुरले त पास गर्न सकेन भने भोलिपल्ट मारिदिन्छ। ल हेर्नु होला। अब हामी चाहिँ धेरै सङ्कटसम्म पऱ्यौँ। अन्तर्राष्ट्रिय शक्तिसँग लड्नका लागि हामी धेरै सानो अवस्थामा छौँ, हामी कमजोर अवस्थामा छौँ। अब त्यो अन्तर्राष्ट्रिय शक्तिको विरुद्ध लड्नका लागि हामीलाई सहयोग गर्नुहोस् भनेर अब म चाहिँ नै जनवादी चीन र म चाहिँ नै अहिलेको जुन गणतान्त्रिक सोभियत गणतन्त्रका शासकहरू, त्यहाँका मित्रहरू, त्यहाँका राजनीतिक नेताहरूले म आह्वान गर्छु, उहाँहरूले अब चाहिँ यो अमेरिकी साम्राज्यवादले हामीले ठुलो च्यापुमा पारेको छ, यसका बङ्गारा चाहिँ झार्नका लागि चाहिँ हामीलाई सहयोग गर्नुहोस् र तमाम नेपाली युवाहरू अब सडकमा उत्रिनुपर्छ। दर्शकबिन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि पत्रकार, लेखक तथा राजनीतिक विश्लेषक प्रेम कैदीजी हुनुहुन्छ। आज हामी विशेष गरी एमसिसीमा विकसित भएको घटनाक्रम, जसरी प्रचण्ड र शेरबहादुर देउवाले एमसिसी पास गर्छौँ भनेर जुन प्रतिबद्धता सहितको पत्र, याचना पत्र जुन पठाइसकेपछि त्यो पत्र लिक भएर त्यो पत्र सार्वजनिक भइसकेपछि यतिखेर सरकार, विशेष गरी गठबन्धनको सरकार छ र गठबन्धनको सरकारभित्रै पनि एमसिसीको विषयलाई लिएर चाहिँ विभिन्न मतभेदहरू आइरहँदाखेरि प्रमुख प्रतिपक्षी दल एमाले एमसिसीकै विषयलाई लिएर चाहिँ जुन बार्गेनिङ गरिरहेको छ सभामुखको राजीनामादेखि लिएर, यो बिचमा चाहिँ अमेरिकी विदेश मन्त्रीले भर्खरै मात्रै शेरबहादुर देउवा, प्रचण्ड र ओलीलाई प्रत्यक्ष फोन गरेर जुन किसिमको धम्कीपूर्ण भाषामा यो पास गर्ने हो अथवा चाहिँ यसलाई अगाडि बढाउने हो अथवा होइन स्पष्ट रूपमा भन्नु पर्यो भनेर जुन किसिमको दबाब दिइरहँदाखेरि यदि पास नगरेको अवस्थामा चाहिँ अमेरिकाले नेपाल हेर्ने नीति नै परिवर्तन हुने, सहायताहरू रोकिने लगायतका विषयमा चाहिँ लबिङहरू अगाडि बढिरहँदाखेरि यो एमसिसीको विषयले अब नेपालको राजनीतिमा कतातर्फ डोराउँदैछ नेपालको राजनीतिलाई, यो विषयमा कुराकानी गर्नेछौँ र यसको हल कसरी गर्न सकिन्छ कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। जय गोरख। अमेरिकी विदेश मन्त्रीले एमसिसीको विषयलाई लिएर अहिले पछिल्लो समय शेरबहादुर देउवा, प्रचण्ड, ओली लगायतलाई चाहिँ जुन किसिमले प्रत्यक्ष फोन गरेर जुन किसिमको दबाब दिएका छन्, यसले अब एमसिसीलाई लिएर नै प्रचण्ड, देउवा, ओली बिच केही दिन अगाडि जुन भेटवार्ता भयो, त्यो भेटवार्तामा निष्कर्ष निस्किन सकेको अवस्था छैन। प्रचण्डले ओलीलाई फोन गरेर एमसिसीको बारेमा तपाईँले छिटै निर्णय लिनु पर्यो भनेर अनुरोध गरिरहेका छन्। ओली प्रचण्डलाई एमसिसीको विषयमा चाहिँ तपाईँ क्लियर हुनु पर्यो पहिला भनेर यो किसिमको यहाँ एक पक्षले अर्को पक्षलाई देखाइरहेको अवस्था छ नि यो एमसिसीको विषयमा। यसले अब कतातर्फ जाँदैछ? एमसिसी अब के हुन्छ अहिलेको अवस्थामा? होइन, तपाईँको जुन प्रश्न तपाईँले राख्नुभयो त्यसमा चाहिँ जे जस्तो परिस्थितिको तपाईँले स्वयं पनि व्याख्या गर्नुभयो, त्यसले एउटा स्पष्ट के देखाउँछ भने एमसिसी नेपालको लागि भन्दा अमेरिकाको लागि खाँचो रहेछ भन्ने कुरो देखायो। अमेरिकाका जुन परराष्ट्र मन्त्रीले नेपालका नेताहरूलाई
एमसिसीको बारेमा धम्की दिएर कुरा गर्नुको अर्थ दुईटा हुन्छ। एउटा धम्की तिनीहरूलाई दिइन्छ जो आफ्ना करद हुन्छन्, पहिले पैसा दिएर किनिएका मान्छेहरूलाई काम गर्छस् कि के हो फुर्ती गर्ने भनेर भन्न सकिन्छ। यहाँ एउटा पक्ष के देखियो भन्दाखेरि अमेरिकीहरूले नेपालका राजनीतिक नेताहरूमाथि केही न केही लगानी गरेको त्यो पनि देखियो। अर्को कुरा एमसिसी नेपालले मागेको भन्ने जुन थियो नि त्यो कुरा हावा रहेछ भन्ने कुरो पनि प्रमाणित भयो। अमेरिकाको परराष्ट्र मन्त्रीले नत्र किन धम्की दिनु पर्यो, नीति नै बदल्छौँ, यहाँ गर्छौँ उहाँ गर्छौँ, खाने भए खा होइन भने छेर भनेर भन्ने कुरो हो। यो दुईटा देशको नेपाललाई सहयोग गर्ने रे, नेपाललाई आर्थिक सहायता दिने रे, नेपालको उन्नति प्रगतिको लागि चाहिँ लगानी गर्ने रे, त्यसको लागि धम्की दिएर अथवा सीमा दिएर अथवा यो कुरामा चाहिँ तिमीहरूले गर्नै पर्छ भनेर जबरजस्ती जुन अमेरिकाले गरिराखेको छ नि, यसले के देखिएको छ भने अमेरिका एउटा साम्राज्यवादी देश हो। अमेरिका नेपालमा एक प्रकारले हमलै गर्न चाहन्छ। अमेरिका नेपालको भूमि कब्जा गरेर आसपासका देशहरूको आन्तरिक मामलामा हस्तक्षेप गर्न चाहन्छ र नेपाललाई पनि लुट्न चाहन्छ भन्ने कुरो यसबाट पुष्टि भएको छ। र अर्को कुरा के पुष्टि भएको छ भने तपाईँकै प्रश्नले शेरबहादुर देउवा, केपी ओली भन्ने अमेरिकनहरूका तुच्छ दलाल हुन् भन्ने कुरो पुष्टि हुन्छ। र जहाँसम्म प्रचण्डको कुरा छ, उनले यसमा संशोधन चाहेका छन्। यसमा तर स्पष्ट भनिसकेका छन् अमेरिकी विदेश मन्त्रीले कल गरे यो संशोधन हुन सक्दैन। होइन, संशोधन हुन सक्दैन अमेरिकन विदेश मन्त्रीले भनेपछि एमसिसीलाई फिर्ता गर न, होइन। नेपालको सार्वभौम सत्ता अमेरिकालाई सुम्पिने, अमेरिकी कानुन चाहिँ नेपालीहरूले सबैले मान्नै पर्ने, अमेरिकी चाहिँ कानुनको विरुद्ध चाहिँ नि अमेरिकी सेना यहाँ आयो, अमेरिकी कर्मचारीहरू आयो, अमेरिकाका मान्छेहरू आएर भोलि यहाँ मनोमानी गर्दाखेरि त्यसमा नेपालले बोल्नै नसक्ने गरी, नेपालको मुखमा टेप टाँस्ने गरी, नेपालको हातखुट्टा बाँध्ने गरी हामीलाई चाहिँ खोला पानीमा एउटा खोलामा खसाल्ने, अनि त्यसपछि गएर चाहिँ हामीले सहायता गर्छौँ भनेर भने के अर्थ हो? अब एमसिसी रोक्नका लागि प्रचण्डले ओलीलाई मनाउन सक्छन्, प्रचण्ड ओली फेरि पनि मिल्न सक्छन्। अब ओली भन्ने मान्छे चाहिँ 2 वर्ष अगाडि स्वयं संसदमा एमसिसीको प्रस्ताव लिएर जाने मान्छे हुन् र ओलीको चाहिँ नि राइट ह्यान्ड युवराज सङ्ग्रौलाले चाहिँदो नचाहिँदो सम्झौता गरेको छ, युवराज खतिवडाले। अनि त्यसपछि गएर चाहिँ तपाईँको एकातिर ओली र एकातिर शेरबहादुर भन्ने मान्छे त चाहिँ अमेरिकनका एजेन्टहरू नै हुन् भन्ने देखिएका छन्। र उनीहरूको चाहिँ तपाईँको पार्टीकै सांसदहरूले गम्भीर खतरा देखेरै, जस्तो कमरेड भीमरावल जस्ता मान्छेहरूले तपाईँ पार्टी नै छोड्छौँ भनेर आउने परिस्थिति बनिसक्यो। विद्रोहको तयारी गरिरहेका छन् 13 जना सांसद तयारी अवस्थामा राख्नको लागि। विद्रोह गर्ने कुरो त त्यो त कन्फर्म हो, गर्छन्। त्यति मात्रै नभएर त्यसमा थपिन्छन् पनि होला केही। र नेकपा एमाले भित्र त्यस्तो छ भने नेपाली काङ्ग्रेसभित्र पनि केही न केही त्यहाँभित्र दुई मत छ। विश्वप्रकाश शर्माले त भनिसक्नुभयो यो एजेन्डा त्यसै घुसाइयो। त्यो पनि एकदम भर्खरै निर्वाचित महासचिवले अब युवा नेताले त्यसरी भनिसकेपछि यसको परिणाम चाहिँ नेपाली काङ्ग्रेसभित्र पनि पार्टीको चाहिँ नि विग्रहको स्थिति त्यहाँभित्र पनि छ। एमाले त फुट्छ एमाले फुट्छ, अब फुट्छ। भीमरावले एमाले फुटाउँछन्। होइन, भीमरावले मात्रै किन, त्यहाँ त अब चाहिँ नि धेरै नेताहरू चाहिँ त्यो एमसिसीको पछाडि लागेर अमेरिकी साम्राज्यवादको दलाली गरेपछि कम्युनिस्ट पार्टी रहन्छ। त्यो त सिद्धियो नि त्यो पार्टी, त्यसै नीतिगत रूपमा सिद्धिन्छ। तपाईँले के छ भन्दाखेरि यो 2000 तपाईँको चाहिँ नि 52-53 सालमा नेपालीहरूलाई झुक्क्याए जस्तो होइन। महाकाली सन्धिमा जसरी शेरबहादुर र चाहिँ अर्को त्यो केपी ओली भन्नेले करोडौँ रुपियाँ चाहिँ नि अरबौँ नेपालीहरूले चाहिँ नि खरबौँ रुपियाँ चाहिँ नि अब महाकाली उसबाट आम्दानी लिन सक्छन् र यहाँ घाम चाहिँ पश्चिमबाट झुल्किन्छ भनेर भन्दै हिँडेर यिनीहरूले नदी बेचिदिए नि हो। त्यस्तो अवस्था अहिले छैन। अहिले एउटा कुरो त यसको लागि चाहिँ नि तपाईँहरू जस्ता टेलिभिजनहरू जो सामाजिक सञ्जालमा अहिले आइरहनु भएको छ, युट्युबका टेलिभिजनहरू
उनीहरूलाई धन्यवाद दिनुपर्छ। जागरुक जनतालाई जागरुक गराउनेमा र व्यापक जनजागरण भइबढेको छ र सबभन्दा ठुलो एमसिसीलाई धन्यवाद दिनुपर्छ। के भन्दाखेरि फुटेर टुटेर साम्राज्यवादीहरूले नै अनेक प्रपञ्च गरेर टुक्रा टुक्रा पारेका कम्युनिस्ट पार्टीहरू एक भएर आइदिए। बुझ्नुभयो त? एउटा ग्रेटर नेसनल एलायन्स खडा भइदियो यहाँ अहिले र सारा कम्युनिस्टहरू अहिले चाहिँ क्रान्तिकारी कम्युनिस्टहरू सडकमा छन् र युनिफाइड छन्। सरकारमा रहेको चाहिँ मसाल समिति सडकमा आएको छ र यसले एउटा कुरो के देखाएको छ भने नेपालमा नक्कली कम्युनिस्ट र क्रान्तिकारी कम्युनिस्टको बिचमा यसले चाहिँ एउटा ध्रुवीकरण ल्याइदिएको छ। नेपाली जनताले अब चिन्ने हो भने को सही लाइनमा छ र को गद्दार हो, को दलाल हो, को साम्राज्यवादीहरूको भरिया हो भन्ने कुरो अब प्रष्ट हुने बेला भएको छ। त्यसैले गर्दाखेरि नेपाली काङ्ग्रेस त अब समाप्त हुन्छ त्यो पार्टी। नेपाली काङ्ग्रेस अब समाप्त भयो। एमाले पनि यदि चाहिँ नि एमसिसीको अमेरिकी साम्राज्यवादको अगाडि आत्मसमर्पण गर्छ भने त्यो पनि समाप्त हुन्छ। पर्खर हेरको रणनीतिमा छ एमाले यतिखेर। पर्खर हेरको रणनीति होइन, केपी ओलीको रणनीति भनेको त्यो दलाल मान्छे हो। त्यो चाहिँ नि गएर त्यसले एमसिसीको विरोध गर्छ भन्ने कुरा मैले सोचेकै छैन। त्यो एमसिसीको भित्री रूपमा साँठगाँठ गरिरहेको मान्छे हो र त्यसको बारेमा धेरै अभियन्ताले बोली पनि सकेका छन्। त्यो दलाल हो। त्यसले नै संसदमा चाहिँ नि तपाईँको पहिले एमसिसीको एउटा प्रस्ताव पनि लिएर गएको थियो भनिसकेका छ। त्यसैले गर्दा एमालेको केपी ओली र काङ्ग्रेसको यो चाहिँ नि शेरबहादुर देउवा ग्याङ तिनीहरूको आडमा अमेरिकाले यहाँ चाहिँ नि कब्जा गर्ने नीति लिएको छ। यसको परिणाम के हुन्छ भने यी दुईटै पार्टीहरू अब धुलो पिठो हुन्छन् र यसमा चाहिँ हामीलाई चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूले साथ दियोस् नदियोस् आम नेपाली जनता सडकमा उत्रियो भने त यिनीहरू धुलो पिठो हुन्छन् नि। अब आगामी निर्वाचनमा पनि यिनीहरूले चना चाट्ने कुरो छँदैछ। तर अहिलेदेखि नै यिनीहरूको पतन सुरु भएको छ। पार्टीभित्रका क्रान्तिकारीहरू त चाहिँ तपाईँको यी पार्टीहरूलाई त त्याग्ने भए नि। देशभक्त क्रान्तिकारीहरू सबैको बिचमा एउटा ध्रुवीकरण भएर नयाँ राजनीतिक शक्तिको चाहिँ नेपालमा उदय हुने सम्भावनालाई एमसिसीको अमेरिकी साम्राज्यवादको नाङ्गो एउटा आक्रमणले यो कुरालाई पुष्टि तपाईँको यो कुरालाई विकास गरिदिएको छ। विप्लव वैद्यहरू सडकमै छन् यतिखेर। त्यसमा विभिन्न राजावादी शक्तिहरू पनि मिसिएका छन् मोर्चाको रूपमा चाहिँ। त्यो सडकको शक्ति नै अब ठुलो रूप लिन्छ त्यो आन्दोलनले। होइन, तपाईँको के छ भन्दाखेरि यी जो नेकपा का विभिन्न टुक्राहरू छन् नि, नेत्र विक्रमका तपाईँको चाहिँ नि वैद्यवाका अनि त्यसै मसाल अथवा चाहिँ तपाईँको यो अन्य शक्तिहरूको साथसाथै माधव नेपालजी पनि सडकमा आउँछु भनेर उहाँले घोषणा गरिसक्नुभयो। नेकपा समाजवादीले घोषणा गरिसक्यो। माओवादीले पनि यदि यो संशोधन हुँदैन भने चाहिँ हामी गठबन्धन छोड्छौँ, टेबल गर्ने हो भने चाहिँ विद्रोहको स्थिति प्रबल भएर गयो भने बाबुराम कामी बाहेक का अरू चाहिँ तपाईँको चाहिँ नि यो उपेन्द्र यादवहरू पनि सडकमा आउँछन्, मलाई त विश्वास छ। र बाबुराम र उपेन्द्रको नि त्यहाँ विवाद छ अहिले। त्यो त अब चाहिँ उपेन्द्र चाहिँ त्यति बाबुराम जस्तो गद्दार होइन भन्ने कुरो चाहिँ तपाईँको समयले देखाउने छ। र अर्को कुरा चाहिँ तपाईँको के छ भन्दाखेरि राजनीतिक दलहरूमा तपाईँको एकदमै सामन्तवादका सेवक भनिएका राजावादीहरूदेखि लिएर एकदम अग्रगमनका वाहक भनिएका माओवादीहरूसम्म एकै ठाउँमा आउने र एउटा चाहिँ नि तपाईँको चाहिँ नि साम्राज्यवाद विरोधी एलायन्स बन्ने वातावरण चाहिँ देशमा बनेको छ। त्यसले काम गर्यो भने गरिहाल्यो, नत्र होइन भने अफगानिस्तानमा चाहिँ तपाईँको त्यो जुन प्रकारको त्यहाँ चाहिँ नि मुस्लिम कट्टरपन्थीहरूको मोर्चाहरू बनिएको थियो नि, त्यस्ता प्रकारका मोर्चाहरू पनि यहाँ चाहिँ उदय हुन सक्छन्। र मलाई जहाँसम्म लाग्छ अमेरिकी साम्राज्यवादले तपाईँको आजसम्म अरू साना देशका आन्तरिक मामलामा खेल्दै र जबरजस्ती चाहिँ सहयोगको नाममा आफ्नो सुरक्षा रणनीति लाद्ने जुन प्रकारको खेल मचाएको छ, त्यो खेलले चाहिँ तपाईँको अमेरिकालाई नै त्यो प्रत्युत्पादक हुने कुरामा कुनै दुई मत छैन।
तर फेब्रुअरी 28सँग जुन समय सीमा दिइएको छ त्योभित्र यसलाई चाहिँ टुङ्ग्यौँ, होइन भने चाहिँ हामी यो फिर्ता लैजान्छौँ भनेर फिर्ता लगे हुन्छ नि। विश्व ब्याङ्कमा लागेर हामीलाई के फाइदा भएको छ? तपाईँको एसियाली विकास ब्याङ्कले हामीलाई के फाइदा दिएको छ? त मोनिटरी फन्डले हामीलाई के फाइदा दिएको छ? पश्चिमाहरूको साथमा लागेर तपाईँको हाम्रो मुद्रा कोल्याप्स भइराखेको छ, हाम्रो अर्थतन्त्र कोल्याप्स भइरहेको छ, हामीलाई बेकारमा ऋणको भारी तिनीहरूले भिडाइरहेका छन्। डेभलपमेन्ट भन्ने कुरा हाम्रो जिरो छ, औद्योगिक उत्पादन जिरो छ, सडकहरू तहस नहस छन्, विद्युतको अवस्था यस्तो चाहिँ संसारको सबभन्दा बढी विद्युत उत्पादन हुने देशमा सबभन्दा महँगो विद्युत, त्यो पनि लोड सेडिङ सुरु भएको छ। यो सम्पूर्ण कुकर्महरू चाहिँ कसका कारणले भएको छ? सम्पूर्ण विकृति र दुरावस्था कसका कारणले भएको छ भन्दाखेरि हामीले आजसम्म अमेरिकी साम्राज्यवादको नेतृत्वमा, हिजो बेलायती उपनिवेशवादको नेतृत्वमा, अहिले यो अमेरिकी साम्राज्यवादको नेतृत्वमा रहेको अन्तर्राष्ट्रिय एलायन्समा आर्थिक रूपमा एलायन्स गर्दाखेरि नै हामी यस्तो हालतमा पुगेका छौँ। नत्र होइन भने तपाईँको 5 वर्षभित्र चाइनाले यहाँ चाहिँ तपाईँको बिआरआई अन्तर्गत 7वटा प्रदेशमा 7वटा हाइवेहरू बनाइदिन्छ। त्यसपछि गएर रेल यहाँ ल्याइदिन्छ। यहाँ चाहिँ नि आर्थिक रूपान्तरण चाहिँ तपाईँ चाइना जस्तो विकसित देशको अर्थतन्त्रसँग हामी जोडिने हो। समुद्रसम्म हामी जान पाउँछौँ। हाम्रो चाहिँ इकोनोमीलाई चाइनाले कहाँ पुर्याउँछ। त्यसैले चाइना र रुससँग हामीले एलायन्स गरे हुन्छ। होइन, एलायन्स नगर्ने हो भने पनि अमेरिकी साम्राज्यवादले हामीलाई छोड्दैमा हामीलाई जापान जस्ता परराष्ट्र नीति तोड्नुपर्छ। अब नेपालले असंलग्न परराष्ट्र नीति त अमेरिकाले गर्दाखेरि बाध्य हुनु पर्यो नि। अमेरिकाले हामीलाई साम्राज्यवादको गुलाम बनाउन खोजेपछि अब बाध्य पारेको हो। अमेरिकाले भनिसकेको छ स्पष्ट रूपमा बाध्य पारेको यो चाहिँ नगर्ने हो हमला हो, पास नगर्ने हो भने चाहिँ हामी यो चिनिया प्रभावको रूपमा चाहिँ लिन्छौँ भनेर भनिसकेको छ। चिनिया प्रभाव स्वरूप केही छैन। असंलग्न परराष्ट्र नीति भनेको कुनै चिनिया प्रभावमा जाने कुरो होइन। नेपाल भनेको हाम्रो अस्ट्रेलियासँग राम्रो सम्बन्ध छ, हाम्रो भारतसँग राम्रो सम्बन्ध छ, हाम्रो चाहिँ नि तपाईँको बेलायतसँग राम्रो सम्बन्ध छ, हाम्रो फ्रान्ससँग राम्रो सम्बन्ध छ, हाम्रो जर्मनीसँग राम्रो सम्बन्ध छ। संसारका धेरैजसो स्वतन्त्र स्वाधीन प्रजातान्त्रिक मुलुकहरूसँग नेपालको असाध्यै राम्रो सम्बन्ध। अब यो एमसिसी फिर्ता लगेको अवस्थामा अमेरिकासँगको सम्बन्ध कस्तो हुन्छ? अमेरिकाले नेपाललाई परिवर्तन गर्ने भनिसकेको छ। अमेरिकालाई कुनै अधिकार पनि छैन। र जति बेला यहाँ चाहिँ नि अमेरिकाको विरुद्ध धारे हात लगाउँथे सम्पूर्ण एसियाली मान्छेहरू, यो साम्राज्यवादी राष्ट्र हो भन्थे। र यो इजरायलको इस्युमा पनि तपाईँको सारा एसियाली राष्ट्रहरू इजरायललाई चाहिँ यहुदीवादी साम्प्रदायिक तत्त्व अमेरिकी साम्राज्यवादका दलाल भन्थे। त्यति बेला नेपालले इजरायललाई मान्यता दिएको थियो। नेपाल जहिले पनि अमेरिकासँग चाहिँ अत्यन्तै निकटतम सम्बन्ध कायम गरेर र नेपालका कुनै समय राजा महेन्द्रले त भियतनाममा गोर्खाली आर्मी दिनुपर्छ भने तयार भएका थिए। र अमेरिकाले चाहिँ इजरायललाई दिएको जस्तो हामीले एउटा न्युक्लियर प्लान्ट दियो भने हामी त्यो गर्न तयार छौँ भनेका थिए। र आज चाहिँ कैयौँ नेपाली युवाहरू अमेरिकी फौजमा काम गरिरहेछन्। म अस्ति अमेरिका गएर मैले थाहा पाएँ नेपालीहरूलाई उनीहरूले जसरी बेलायतीहरूले प्रयोग गरेका छन् त्यसरी उनीहरूले पनि प्रयोग गरिरहेका छन्। र नेपाल र अमेरिकाको सम्बन्ध कस्तो छ भन्दाखेरि जनस्तरमा भन्ने हो भने एकदम बेहतरिन। नेपालीहरूले अमेरिकालाई आफ्नो देश जस्तो ठान्छन् र अमेरिकनका लागि पनि नेपाल उनीहरूकै देश जस्तो छ। र हामी यस्तो आत्मीय रहेकोमा अमेरिकनहरूले पछिल्लो समयमा जब यो टेन्जर ग्रुप मार्फत हाम्रा प्रिय राजा रानीको वंशविनाश गरे नि वीरेन्द्रको, अमेरिकाले गरेको सिआइएले गरेको हो। यो कुरा अमेरिकी पत्रकारले भनेको छ। र यो कुरा चाहिँ तपाईँको सार्वजनिक रूपमा यो आइसकेको छ। बुझ्नु त? त्यसैले गर्दाखेरि यो अमेरिकाले हामीमाथि एक प्रकारले युद्ध लादिरहेको छ। हामीलाई धर्मनिरपेक्ष बनाउने को? अमेरिकी साम्राज्यवादीहरू हुन्। हामीलाई चाहिँ यहाँ राजतन्त्र खतम पार्ने को? अमेरिकी साम्राज्यवादीहरू हुन्। अहिले चाहिँ के को लागि रहेछ त भन्दाखेरि यो एमसिसीको नाममा चाहिँ आफू आएर नेपालको अर्थतन्त्र कब्जा गर्ने, नेपालको चाहिँ राजनीति कब्जा गर्ने, नेपाललाई आफ्नो सुरक्षा साथमा लैजाने उनीहरूको षड्यन्त्र रहेछ भन्ने कुरो प्रष्ट देखियो। त्यो षड्यन्त्र पूर्ण नहुने यहाँका देशभक्त क्रान्तिकारी शक्तिहरूले, यहाँको जनसमुदायको जागरुकताले त्यो कुरा पुरा नहुने देखेपछि अहिले परराष्ट्र मन्त्रीले हामीलाई धम्काउने
हो यस्ता धम्कीले केही लचार्दैन, किनभने त्यो परराष्ट्र मन्त्री त्यो चाहिँ राष्ट्रपतिको पनि अमेरिकामा पनि दुर्गति हुँदैछ, उनीहरूको अर्थतन्त्र तहस नहस हुँदैछ, उनीहरू अन्तर्राष्ट्रिय रूपमा जताततै हारेर गइरहेका छन्। त्यसैले गर्दा नेपाललाई जुन आफ्नो चाहिँ तपाईँको चाहिँ युद्ध अभ्यास गर्ने थलो र नेपालमा चाहिँ तपाईँको चाहिँ जुन प्रकारको नेपाललाई अफगानिस्तान, कम्बोडिया, रुवान्डा बनाउने जुन उनीहरूको षड्यन्त्र छ, सोमालिया बनाउने षड्यन्त्र छ, त्यसको विरुद्ध नेपाली जनता जागरुक छन्, नेपालका पार्टीहरू जागरुक छन्, नेपालका राजनीतिक अभियन्ताहरू जागरुक छन्। हामीहरू सब सडकमा छौँ। त्यसले कसैले फुर्ती गर्छ भनेपछि त्यो हामीलाई चाहिएन। अमेरिकनको के गरिरहेछ त्यसले? हामीलाई बिआरआई अन्तर्गत भोलि हाम्रो हरेक प्रदेशमा 6 लेनका बाटा चाइनाले बनाइदिन्छ भने किन चाहियो हामीलाई अमेरिकासँगको आर्थिक सहयोग? तर त्यो बिआरआईकै काउन्टरमा आएको होइन एमसिसी? एमसिसी बिआरआई काउन्टरमा होइन। एमसिसी भनेको सन् 2002बाट अमेरिकामा सुरु भएको र चाहिँ तपाईँको खास गरी यो चाहिँ सेप्टेम्बर 9 तारिकमा जुन अमेरिकामा चाहिँ हमला भएको थियो र हमला गराइएको थियो पनि भन्छन् कतिले, जुन टेररिस्ट हमलाको नाममा त्यहाँ चाहिँ वितण्डा मचाइयो, त्यो ट्विन टावरहरू भत्काइयो। त्यसपछि गएर उनीहरूले के गर्यो भने अमेरिकाले आर्थिक सहयोग त दिने, तर अमेरिकाको सुरक्षा स्वार्थलाई अगाडि राखेर मात्रै दिने भनेर उनीहरू आएका। अब नेपालमा त उनीहरूले अचाग्ली गर्न लागे। नेपालको संविधान नियम कानुन भन्नुभयो वीरेन्द्र वंश विनाश, यो राज संस्था हटाएर गणतन्त्र ल्याउन, यही एमसिसी पास गर्न, यो रणनीतिलाई चाहिँ अगाडि बढाउनको लागि थियो। त्यो सिआइएले त्यो आफ्नो सुरक्षा छातामुनि आफूलाई ल्याउन र त्यो शेरबहादुर जस्ता चाहिँ सिंघानी दलालहरू, केपी ओली जस्ता चाहिँ छद्म दलालहरूलाई अगाडि सारेर यिनीहरूलाई जिताएर यिनीहरूलाई पैसा दिएर नेपाली जनतालाई बेकुफ बनाएर यहाँको कर्पोरेट मिडियालाई, दास मिडियालाई चाहिँ प्रयोग गरेर यहाँका चाहिँ तपाईँको चाहिँ राजनीतिक दलहरू जसको कुनै नैतिक देशभक्तिपूर्ण इतिहासै छैन त्यस्ता खालका दलाल पार्टीहरूलाई यहाँ झुक्क्याएर माथि ल्याएर नेपाली जनतालाई बेकुफ बनाएर यिनीहरूले चाहिँ अमेरिकी साम्राज्यवादले खेलेको खेल आज भण्डाफोर भएको छ एमसिसीको नाममा। त्यसैले गर्दा एमसिसी नो एमसिसी भन्ने बाहेक नेपाली जनताले अरू भनेकै छैनन्। शेरबहादुर देउवाले एमसिसीलाई अगाडि बढाउन सक्दैनन्। शेरबहादुर देउवाले अगाडि बढायो भने त्यो शेरबहादुर देउवाको पनि वंश विनाश हुन्छ। बढाउनको लागि त्यो किसिमको दौडधुप गरिरहेका छन्। त्यो किसिमको दौडधुप नै त्यो दलाली गरेको हो। त्यो दलाली त्यस्ता चाहिँ तपाईँको संसारका जति पनि दलाल नेताहरू छन् नि, त्यो चाहिँ तपाईँको विश्वका धेरै देशहरूमा अहिले भर्खरै अफगानिस्तानमा कति दलालहरू सफाया भए, त भागाभाग भयो कि भएन? भियतनाममा पनि कति दलालहरू, कम्बोडियामा लोन्नोल भन्ने त्यहाँको कमान्डर इन चिफले चाहिँ त्यहाँको राजालाई अपदस्थ गरेर अमेरिकी साम्राज्यवादको अगाडि दलाली गरेका थियो नि, ती लोन्नोलहरू कहाँ गए आज? हो त्यसैले शेरबहादुर जस्ता लोन्नोलहरू सफाया हुन्छन् यिनीहरू। अमेरिकाको कुनै राजनीतिक भविष्य छैन। अमेरिकाले किन सफाया गर्छ? अमेरिकाले यसले पास गर्न सकेन भने यसलाई सुलेमानी बनाउँछ अमेरिकाले बनाउँछ यिनीहरूलाई। केपी ओली र शेरबहादुरले त पास गर्न सकेन भने भोलिपल्ट मारिदिन्छ ल, हेर्नु होला। त्यो किसिमको रणनीति छ अमेरिकाको। अमेरिकनहरूको रणनीति भनेको साम्राज्यवादी रणनीति हो, लुटेरा रणनीति हो, कब्जा गर्ने रणनीति हो, आफ्नो सुरक्षा छातामुनि लैजाने रणनीति हो। त्यसैले गर्दा त्यो रणनीतिमा कोही लागेको छ भने त्यो चाहिँ राष्ट्रघाती हो, देशद्रोही हो, त्यो अपराधी हो। त्यस्तालाई चाहिँ हामीले चाहिँ दण्डित गर्नुपर्छ नेपाली जनता। अब एमसिसी पास भएको अवस्थामा पनि र पास नभएको अवस्थामा पनि मुलुक दुर्घटनामा गयो। होइन, पास नभएको अवस्थामा के को दुर्घटना जाने? कोटी कोटी जनसमुदायहरूले सुलेमानी बनाउँछ भनेर भन्नुभयो। होइन, सुलेमानी उनीहरूलाई बनाउने त सुरक्षा त नेपाली जनताले दिन्छ नि। सुलेमानी मात्रै बनाउनेहरू मात्रै छन् र सुलेमानीको रक्षा गर्ने पनि त छन् नि। यो एमसिसीको विषयमा चाहिँ चिनिया दबाब पछिल्लो समय जुन किसिमको बढेर गएको हो, प्रचण्डसँग पनि केही हप्ता अगाडि मात्रै पनि चिनिया विदेश मन्त्रीको सम्पर्क भएको कुरा आम सञ्चार माध्यममा पनि आयो। अब राजदूतको पछिल्लो समयको सक्रियता, चिनिया राजदूतको, नेपाली स्थित चिनिया राजदूतको सक्रियता पनि देखिएकै हो, खुलेआम रूपमा पछिल्लो समय त्यो बढेर गएको अवस्था छ। नेपाल जस्तो सानो छिमेकी राज्यमा आएर नेपाललाई आधार बनाएर कुनै प्रकारको राजनीति गर्ने नीति चाइनिजहरूको छैन। अब राजदूत यहाँ राजदूतको रूपमा रहनुभएको छ र उहाँले सामान्य राष्ट्रपतिका अथवा चिनको सरकारका केही सन्देशहरू पुर्याउने कामसम्म उहाँले गर्नुहुन्छ। उहाँले चाहिँ हस्तक्षेप गरेको भए त हामीहरू त सडकमा छौँ, अमेरिकी साम्राज्यवादलाई ढुङ्गा हान्न तयार छौँ, हामी चाहिँ भारतीय विस्तारवादको विरुद्ध खडा हुन तयार छौँ, लड्न भिड्न तयार छौँ नि।
खोइ त हामीलाई आएर त तपाईँलाई केही सहयोग गर्छौँ हामी भनेको त चाइनिजहरूले छैन। बिआरआईको पनि विरोध गरिरहेका छन् नि अहिले। बिआरआई भनेको त के हो र, खुलेआम चाहिँ काम गर्ने एउटा बाटो बनाइदिने हो। बाटो बनाइदिने अमेरिकाले आएर हाम्रो बिआरआईको जुन छलेनको कर्णाली मार्च मैले सुरु गरिरहेको छु, कर्णालीमा बाटो यदि विश्व ब्याङ्कले आएर बनाइदिन्छ भने हामी त तयार छौँ। तर सहायता गरेका छौँ भन्ने त्यहाँ एनजिओ आइएनजिओ पठाएर क्रिस्चियन धर्म फैलाउने बाहेक पश्चिमाहरूले के गरेका छन्? चाइनिजहरूको त त्यस्तो केही एजेन्डा छैन। चाइनिजहरूले कहिले माओ सेतुङको बारेमा हामीले किनेर हामीले मगाएर हेरे किताबहरू पढे बाहेक धेरैजसो माओ सेतुङको बारेमादेखि लिएर चिनमा भएको क्रान्तिको बारेमा हामीले कुन तपाईँको प्रकाशनहरू बढी पढ्छ भने इन्डियन प्रकाशनहरू, अमेरिकी पश्चिमा प्रकाशनहरू। हामीले कुन दिनबाट माओ सेतुङलाई थाहा पायौँ भने जब एडगर स्नो भन्ने अमेरिकी पत्रकारले रेड स्टार ओभर चाइना भनेर किताब लेखेर त्यो हाम्रो नेपालको बजारमा आएपछि बल्ल हामीलाई थाहा भयो कि ओहो चाइनामा क्रान्तिमा यो भएको रहेछ, माओ सेतुङ एउटा चाहिँ ठुलो एउटा लाल तारा रहेछ जनताको नजरमा, उनले महान काम गरेका रहेछन् भने हामीले अमेरिकी पत्रकारले लेखेर थाहा पायौँ होइन। त्यसैले गर्दाखेरि चाइनिजहरूले यहाँ कहिले हस्तक्षेप गरेको मलाई थाहै छैन, मेरो जीवनकालमा मैले देखेको छैन। र कहीँ चाइनिजहरूको सिमानातिर गयो, म कैलाश मानव सरोवर क्षेत्रमा गएँ, म चाहिँ तपाईँको यता यो चाइनिजहरूको हङकङ साइडतिरबाट म चाइना गएँ, कहीँ कतै पुलिस मिलिट्री कहीँ केही त्यो बाटोमा देखिँदैन। कहिल्यै उनीहरूले त्यहाँ चाहिँ कतै केही हस्तक्षेप गरेको देखिँदैन। उनीहरू आफ्नो सुरक्षामा कहाँबाट गर्छन्, उनीहरूलाई पब्लिकमा उनीहरू आउँदैन। उनीहरूले कहिल्यै तपाईँको अहिलेसम्म हाम्रा कति नेपालीहरू चाहिँ तपाईँको चाइनिजहरूका वैवाहिक सम्बन्ध भएका छन्, ती कसैलाई पनि तपाईँ चिनको पक्षमा काम गर्नुहोस् अथवा चिनको लागि चाहिँ यसो गर्नुहोस् अथवा भारतको विरुद्ध यस्तो गर्नुहोस् भनेर कसैलाई भनेको मैले आजसम्म सुनेको छैन। अमेरिकाको विरुद्ध तपाईँहरू यसो गर्नु, नेपाली जनता स्वयंले गर्नुपर्छ त्यो, हामी चाइनिजहरूले पनि स्वयं गरेका हौँ भनेर उनीहरू भन्छन्। र उनीहरूले खोइ त चिनिया राजुसँग त मैले त यहाँ काठमाडौँमा सँगै बस्छौँ, खोइ त कहिल्यै भेट भएको छैन। कुनै चाइनिजहरूका कतिपय कर्मचारीहरू यहाँ मिडियामा यताउता जाँदाखेरि भेटघाट भइरहन्छ। कसैले पनि तपाईँ काठमाडौँमा यो गर्नुहोस्, नेपालमा यो गर्नुहोस्, अमेरिका विरुद्ध यो गर्नुहोस्, भारतको विरुद्ध यो गर्नुहोस् भनेको हामीले सुनेका छैनौँ। बरु इन्डियन एम्बेसीका कर्मचारीहरूले अब ऐसा कीजिए भन्ने, त्यहाँ प्रत्यक्ष बसेर पैसा बाँड्ने, मधेसमा आन्दोलन चलाउने, त्यसमा नचाहिने कामहरू इन्डियनहरू यहाँ नागरिकता विधेयक ल्याउने, त्यो सब इन्डियनले गरिरहेछ। चाइनिजले त्यस्तो कुनै आजसम्म गरेका पनि छैनन्। तर अब चाहिँ हामी चाहिँ चाइनालाई आह्वान गर्नेवाला छौँ। अब हामी चाहिँ धेरै सङ्कटसम्म पऱ्यौँ। अन्तर्राष्ट्रिय शक्तिसँग लड्नका लागि हामी धेरै सानो अवस्थामा छौँ, हामी कमजोर अवस्थामा छौँ। अब त्यो अन्तर्राष्ट्रिय शक्तिको विरुद्ध लड्नका लागि हामीलाई सहयोग गर्नुहोस् भनेर अब म चाहिँ नै जनवादी चीन र म चाहिँ नै अहिलेको जुन गणतान्त्रिक सोभियत गणतन्त्रका शासकहरू, त्यहाँका मित्रहरू, त्यहाँका राजनीतिक नेताहरूले म आह्वान गर्छु, उहाँहरूले अब चाहिँ यो अमेरिकी साम्राज्यवादले हामीले ठुलो च्यापुमा पारेको छ, यसका बङ्गारा चाहिँ झार्नका लागि चाहिँ हामीलाई सहयोग गर्नुहोस् र तमाम नेपाली युवाहरू अब सडकमा उत्रिनुपर्छ, विद्रोह बोल्नुपर्छ, युद्धको तयारी गर्नुपर्छ र साम्राज्यवादको यहाँ चाहिँ करङ भाँच्नुपर्छ यहाँ हामीले। र यी साम्राज्यवादका दलालहरू सबको सफाया गर्नुपर्छ। म त्यसको लागि नेपाली युवाहरूलाई आह्वान गर्छु। अब तपाईँहरू चाहिँ नि अरबतिर, मलेसियातिर सब छोडेर आउनुहोस्। अब युरोप, अमेरिका, अस्ट्रेलिया पढ्न जाने होइन, अब जापानमा काम गर्न जाने होइन, अब फर्केर घर आउनुहोस्, बन्दुक समात्नुहोस्, खुडा खुकुरीहरू समात्नुहोस् र अमेरिकी साम्राज्यवादको चिहान खनेर नेपालको राष्ट्रिय स्वाधीनतालाई कायम गर्न सक्यौँ अनि भने मात्रै नेपाल राष्ट्रको विकासमा जुन अहिलेसम्म चाहिँ तपाईँको चाहिँ नि जुन प्रकारको चाहिँ नि यहाँ चाहिँ नि एउटा कब्जा जमाएर बसेको छ साम्राज्यवाद र हामीलाई कहिल्यै विकास हुन नदिने, हामीलाई ऋणमा डुबाउने र हाम्रो अर्थतन्त्र तहस नहस पार्ने जुन साम्राज्यवादी चाहिँ नि एउटा चाहिँ नि भित्री सूक्ष्म व्यवस्थापन छ, त्यसलाई तोड्नका लागि अब हामी चाहिँ तयार हुनुपर्छ। अनि मात्रै हाम्रो देश विकास हुन्छ। नत्र विकासका नारा, मानवाधिकारका कुरा
यी सब साम्राज्यवादीहरूलाई चाहिँ नि मालिक बनाउनलाई भइरहेका छन्। यस्ता प्रकारका चाहिँ नि तपाईँको अहिलेका चाहिँ जुन नाराहरू छन्, यी दलालहरूका नाराहरू चाहिँ नि सब हामीले चाहिँ बुझ्नुपर्छ, यिनीहरूको नियत बुझ्नुपर्छ र यिनीहरूको विरुद्ध अब उठ्ने बेला आएको छ। चीन र रसियाको एलायन्समा जानुपर्छ अब नेपाल? तपाईँले त गुहार्नुभयो। हो, मैले गुहारेँ। चीन र रसियाको एलायन्समा हामी जाने होइन। नेपालको राष्ट्रिय स्वाधीनताको लागि उहाँहरूको मित्र राष्ट्रहरूको सहयोग लिने हो। हामीले चाहिँ नि कुनै कसैको एलायन्समा हामी जाने होइन। हामी त नेपाल त असंलग्न परराष्ट्र नीतिको त्यो दाता राष्ट्र हो। पञ्चशीलको सिद्धान्त नेपालले विश्वलाई दिएको छ। नेपाल जहिले पनि एउटा विश्वको हित चाहने देश हो। नेपाल शान्ति, सुव्यवस्था, स्थिरता चाहने राष्ट्र हो। हामी सबैको भलो चाहन्छौँ, अमेरिकाको पनि भलो चाहन्छौँ। तर अमेरिकाका केही मुठीभर शासकहरूले त्यहाँका केही मुठीभर स्वार्थी तत्त्वहरूको चाहिँ हतियारका व्यापारीहरूको षड्यन्त्रमा लागेर यो सम्पूर्ण युद्धको संरचना बढाउने जुन प्रकारको खेल भइराखेको छ, त्यसको विरुद्ध हो नेपाल। हुन्छ, अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा अब जुन किसिमले एमसिसीलाई लिएर चाहिँ जुन राजनीति तातेको छ, अबको बिचमा चाहिँ यो राजनीति चाहिँ कतातर्फ अगाडि बढ्छ? अब देशको पक्षमा जान्छ। साम्राज्यवादको षड्यन्त्रहरू अब करिब करिब अन्तिम अवस्थामा आइपुगेका छन्। साम्राज्यवादी चलखेलहरू अब चाहिँ नेपाली जनताले बुझ्न थालेका छन्, नेपाली युवाहरूले बुझेका छन्। हामीहरू पनि हिजो स्पष्ट थिएनौँ। हामीले त अमेरिकालाई चाहिँ एकदम सबभन्दा नजिकको मित्र राष्ट्र मानिरहेका थियौँ र हरेक कुरामा हामीले अमेरिकाले हाम्रो पछाडि छ है, हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्रता, हाम्रो चाहिँ नि सुरक्षाका लागि अमेरिका भन्ने एउटा मित्र देश छ भनेर हामी भ्रममा थियौँ। अब अहिले त्यो सम्पूर्ण भ्रमहरूको चाहिँ भत्ताभङ्ग भयो, सम्पूर्ण भ्रमहरू तोडियो। त्यसैले गर्दा यो कुरा हामीले बुझ्नुपर्छ कि साम्राज्यवादको चाहिँ अन्त्य भएको छ। यो कुरा हामीले बुझ्नु पर्यो। हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो समय। जय गोरख।